साथीहरूलाई के माइक्रोसफ्ट वर्ड एक्सेल वा तपाईँको माइक्रोसफ्ट अफिस प्याकेजका जे जति सफ्टवेयरहरू छन् ती सफ्टवेयरहरूमा प्रयोग हुने सर्टकट कीको बारेमा जान्न मन छ। यदि तपाईँहरूलाई पनि सर्टकट कीको विषयमा केही कुरा जान्न मन छ भनेदेखि तपाईँहरूले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र म आजको यस भिडियोमा तपाईँहरूलाई चाहिँ माइक्रोसफ्ट अफिस वर्ड एक्सेल र पावर पोइन्टमा प्रयोग हुने केही सर्टकट कीहरूको बारेमा तपाईँहरूलाई डिटेलमा बताउन गइरहेको छु। र यी सर्टकट कीहरूको प्रयोग गरेर तपाईँहरूले आफ्नो कुनै पनि कामलाई चुस्त दुरुस्त रूपमा छिटोभन्दा छिटो गर्न सक्नुहुनेछ है त। र यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला ताकि मेरो यस भिडियोले तपाईभित्र थोरै मात्र भए पनि ज्ञान चाहिँ बढाओस् भन्ने मैले अपेक्षा गरेको छु। यसको लागि तपाईँले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनै पर्छ। हेलो नमस्कार, तपाईँहरूलाई ए लर्निङ चौतारीमा हार्दिक स्वागत छ। म दृश्यदीप साली तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु मेरो यस युट्युब च्यानलमा। र धेरैजना साथीहरूलाई धेरै धेरै धन्यवाद मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएकोमा। र मेरो यस भिडियोलाई सेयर गरिदिनु होला जो साथीहरू चाहिँ माइक्रोसफ्ट वर्ड एक्सेल र पावर पोइन्ट सिकिरहनु भएको छ, उहाँहरूलाई थोरै भए पनि काम लागोस् भन्नको लागि यो भिडियो बनाएको छु। त्यसैले तपाईँहरूले यस भिडियोलाई चाहिँ सेयर गरिदिनु होला हैन। सेयर गर्दाखेरि चाहिँ अब उहाँहरूलाई पनि थोरै भए पनि सपोर्ट मिल्नेछ हैन। जो साथीहरू चाहिँ माइक्रोसफ्ट अफिस वर्डको सर्टकट कीहरू सिक्न खोजिरहनु भएको छ उहाँहरूलाई यो भिडियो सेयर गरिदिनु होला है त। यति भन्दै म आजको यस भिडियोलाई सुरु गर्न गइरहेको छु। साथीहरू अब म तपाईँहरूलाई चाहिँ केही सर्टकट कीहरू चाहिँ भन्न गइरहेको छु। तपाईँहरूले चाहिँ कपी कलम वा तपाईँसँग कम्प्युटर छ भने कम्प्युटरमा पनि नोट बनाउन सक्नुहुन्छ हैन। म त्यो भन्न गइरहेको छु। तपाईँहरूले चाहिँ याद गर्न सक्नुहुन्छ, नभएदेखि यस भिडियोलाई तपाईँले डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ, नभएदेखि लाइक गर्नुहोस्। लाइक गरेपछि तपाईँले चाहिँ युट्युबको चाहिँ जुन एउटा लाइक भन्ने एउटा जुन त्यो अप्सन हुन्छ त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ चाहिएको बेलामा, वा तपाईँले यसलाई सेयर पनि गर्न सक्नुहुन्छ हैन। सेयर गरेको ठाउँमा गएर हेर्न सक्नुहुन्छ बेला बेलामा हैन, आफूलाई आवश्यक परेको खण्डमा। वा तपाईँले मैले जे जति भन्छु हैन त्यो सम्पूर्ण सर्टकट कीहरूलाई तपाईँले नोट पनि गर्न सक्नुहुन्छ हैन। वा तपाईँको आफ्नो स्मार्टफोनमा पनि नोट गर्न सक्नुहुन्छ। ल अब ढिलो नगरिकन सुरु गरिहालौँ। अब सबैभन्दा पहिला म तपाईँको चाहिँ Ctrl+N को बारेमा भन्न गइरहेको छु। यदि तपाईँलाई चाहिँ नयाँ फाइलहरू क्रिएट गर्नु पर्यो भनेदेखि हैन माइक्रोसफ्ट वर्ड एक्सेल र पावर पोइन्टमा अनि त्यसपछि माइक्रोसफ्ट अनि तपाईँको चाहिँ एक्सेस, त्यसपछि तपाईँको चाहिँ माइक्रोसफ्ट पब्लिसर जस्ता अफिस प्याकेजका जे जति सफ्टवेयरहरू छन् हैन, यो मात्रै नभएर तपाईँ एडोब फोटोसप हैन, यी सम्पूर्ण कुरामा Ctrl+N प्रेस गर्नुभयो भने न्यू चाहिँ क्रिएट भएर आउँछ है। यो चाहिँ एकदमै तपाईँले याद गर्नुपर्ने कुरा हो। त्यस्तै अर्को एकदमै जरुरी अप्सन रहेको छ Ctrl+S है। सेभ गर्नका लागि तपाईँले जुनसुकै प्रोग्राममा पनि यसको चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। एक्सेल, पावर पोइन्ट, वर्ड, एक्सेस, माइक्रोसफ्ट पब्लिसर, एडोब फोटोसप वा तपाईँको जुनसुकै सफ्टवेयरमा पनि Ctrl+S प्रेस गर्दाखेरि चाहिँ सेभ हुन्छ है। यो चाहिँ एकदमै चलेको सर्टकट की हो। त्यस्तै अर्को छ Ctrl+O। विशेष गरी सेभ गरेको फाइललाई हेर्नको लागि Ctrl+O को प्रयोग गर्न सक्नुहुन्छ हैन। अब यो पनि तपाईँहरूले विभिन्न प्रोग्रामहरूमा Ctrl+O सँगै थिच्नुभयो भनेदेखि तपाईँले सेभ गरेको फाइल चाहिँ हेर्न सक्नुहुन्छ है। त्यस्तै अर्को एकदमै जरुरी सर्टकट की रहेको छ Ctrl+P है। यदि तपाईँले चाहिँ Ctrl+P प्रेस गर्नुभयो भनेदेखि तपाईँसँग प्रिन्टर छ र प्रिन्टरको ड्राइभर तपाईँले आफ्नो कम्प्युटरमा इन्स्टल गर्नुभएको छ भने प्रिन्ट गर्न सक्नुहुन्छ सिधै। अब सिधै तपाईँले फाइलमा गएर प्रिन्ट गर्नु परेन हैन। सिधै तपाईँले Ctrl+P प्रेस गर्नुभयो भने अटोमेटिकली त्यो चाहिँ तपाईँको चाहिँ प्रिन्ट अप्सन खुल्छ। त्यसपछि तपाईँले कति पेज प्रिन्ट गर्ने त्यहाँबाट तपाईँले टाइप गरेर प्रिन्ट आउट गर्न सक्नुहुन्छ। प्रिन्टको लागि Ctrl+P है। त्यस्तै अर्को छ तपाईँको चाहिँ कपी। एकदमै जरुरी कुरा हो हैन। जुन मान्छेहरूले चाहिँ कपी पेस्ट गर्न जान्नुहुन्न उहाँहरूलाई चाहिँ एकदमै काम चाहिँ ढिलो हुन्छ हैन। त्यसैले छिटो गर्नको लागि तपाईँले कपी र पेस्ट युज गरिरहनु भएको छ होला हैन। अब यो चाहिँ यसको सर्टकट की रहेको छ Ctrl+C है। Ctrl+C गरिसकेपछि तपाईँले कुनै पनि प्रोग्रामहरूमा चाहिँ हैन शब्द, अक्षर वा तपाईँको कुनै पनि ग्राफिक्ससँग सम्बन्धित कुराहरूलाई कपी गर्न सक्नुहुन्छ। फोटोसपमा पनि सिलेक्ट गरेको कुरालाई कपी गर्नलाई Ctrl+C नै प्रेस गर्नुहुन्छ। त्यस्तै तपाईँको चाहिँ वर्डमा चाहिँ सिलेक्ट गरेको अक्षर, इमेजेस वा तपाईँको टेबलहरूलाई पनि तपाईँले कपी गर्नु पर्यो भनेदेखि Ctrl+C प्रेस गर्नुहोस् है। अनि अब
कुनै पनि शब्दहरूलाई के अब हामीले सुरुमा स्टेट गरेर कपी गरिसकेपछि त्यसलाई पेस्ट त गर्नु पर्यो हैन पेस्ट गर्नको लागि चाहिँ Ctrl+V है त Ctrl+V प्रेस गरिसकेपछि तपाईले सिधै के गर्न सक्नुहुन्छ पेस्ट गर्न सक्नुहुन्छ हुनु चाहिँ तपाईको माइक्रोसफ्ट अफिस वर्डमा चाहिँ होम भित्र पनि जुन तपाईको क्लिपबोर्ड सेक्सन भित्र के रे जुन चाहिँ अप्सन रहेको छ कपी र पेस्ट तर त्यहाँ गएर क्लिक गरिराख्नु भन्दा तपाईले सर्टकट की जान्नु भएको खण्डमा काम एकदमै छिटो हुन्छ Ctrl+C र Ctrl+V याद गर्नु होला है त्यस्तै अर्को एकदमै जरुरी अप्सन रहेको छ Ctrl+B Ctrl+B भनेको चाहिँ कुनै पनि अक्षरलाई बोल्ड बनाउनु पर्यो भनेदेखि तपाईले सुन्नुभयो होला हैन अक्षरलाई मोटो मोटो त्यो जस्तो बनाउनु पर्यो भनेदेखि हामीले Ctrl+B प्रेस गरेपछि बोल्ड हुन्छ है त्यस्तै इटालिकको लागि Ctrl+I गर्नुहोस् हैन त्यस्तै अन्डरलाइनको लागि Ctrl+U प्रेस गर्नुहोस् है त त्यस्तै अर्को एकदमै महत्त्वपूर्ण सर्टकट के रहेको छ गो टु है त यदि हामीलाई चाहिँ जस्तो कि माइक्रोसफ्ट वर्ड को जति पनि सफ्टवेयरहरु छ हैन त्यहाँ चाहिँ हामीलाई जानु पर्यो भनेदेखि त्यहाँ चाहिँ Ctrl+G प्रेस गर्नुहोस् है त अब यो चाहिँ तपाईको एडोब फोटोशपमा चाहिँ काम गर्दैन Ctrl+G ले चाहिँ ग्रुप क्रिएसन गर्छ त्यहाँ चाहिँ हैन तर तपाईको चाहिँ वर्ड एक्सेल पावर पोइन्ट र हैन माइक्रोसफ्ट अफिसका जति प्रोग्रामहरु छन् त्यहाँ Ctrl+G प्रेस गर्नुभयो भनेदेखि तपाईले चाहिँ एउटा पेजबाट अर्को पेजमा जानका लागि चाहिँ काम लाग्छ यो चाहिँ फेरि है त्यस्तै अर्को छ तपाईको चाहिँ Ctrl+F है Ctrl+F भनेको चाहिँ फाइन्ड गर्नका लागि है त यो पनि विशेष भनेको चाहिँ जस्तो कि वर्ड एक्सेल पावर पोइन्टका लागि नै हो यो पनि हैन Ctrl+F प्रेस गरेपछि शब्दहरु पत्ता लगाउन सक्नुहुन्छ है कुनै पनि शब्दहरु चाहिँ कहाँ छ भनेर खोज्नु पर्यो भनेदेखि Ctrl+F प्रेस गर्नुहोस् र त्यहाँबाट चाहिँ बक्स खुल्छ त्यो बक्सभित्र टाइप गर्नुहोस् कुन शब्द खोज्न लाग्नु भएको हैन त्यहाँबाट तपाईले त्यो शब्दलाई के गर्न सक्नुहुन्छ सर्च गर्न सक्नुहुन्छ फाइन्ड नेक्स्टको थ्रुबाट है त्यस्तै अर्को छ तपाईको रिप्लेस भनेको चाहिँ शब्द चेन्ज गर्नु पर्यो भने तपाईले कतिको सुन्नु भएको छ है वा तपाईले कतिको प्रयोग गर्नु भएको छ कति साथीले थाहा होला कतिलाई नहोला रिप्लेसको युज गर्नको लागि तपाईले Ctrl+H प्रेस गर्नुहोस् है Ctrl+H प्रेस गरिसकेपछि तपाईले चाहिँ जस्तो के भन्छ रिप्लेस गर्न सक्नुहुन्छ जस्तै कहिलेकाहीँ राम लेख्नु पर्ने ठाउँमा श्याम भएको हुन सक्छ हो त्यो कन्डिसनमा तपाईले के गर्ने त भन्दाखेरि चाहिँ रिप्लेसको युज गर्नु पर्यो है रिप्लेसको युज गर्नलाई Ctrl+H प्रेस गर्नु होला त्यस्तै अर्को छ न्यू पेज है हामीलाई कहिलेकाहीँ चाहिँ अब जस्तो कि ठुल्ठुलो प्रोजेक्टहरुमा काम गर्दा एउटा मात्रै पेजले काम चल्दैन हैन धेरैवटा पेजहरु बनाउनु पर्ने हुन सक्छ त्यो कन्डिसनमा तपाईले के गर्नु पर्यो नयाँ पेजहरु थप्नु पर्यो भने चाहिँ Ctrl+Enter प्रेस गर्नु यो चाहिँ विशेष त भनेको माइक्रोसफ्ट वर्डको लागि चाहिँ काम गर्छ यसले है किन भन्दाखेरि तपाईको यो चाहिँ तपाई एक्सेलमा चाहिँ यसको चाहिँ छुट्टै सिस्टम छ हैन त्यस्तै तपाईको पावर पोइन्टमा छुट्टै छ माइक्रोसफ्ट वर्डको लागि चाहिँ तपाईलाई नयाँ पेज थप्नु पर्यो भनेदेखि Ctrl+Enter है त्यस्तै तपाईको पावर पोइन्टमा न्यू स्लाइड थप्नु पर्यो भने Ctrl+M है त्यस्तै तपाईको चाहिँ माइक्रोसफ्ट एक्सेलमा चाहिँ तपाईलाई न्यू सिटहरु थप्नु पर्यो भने सिट बारको तल गएर पनि क्लिक गरेर पनि गर्न सक्नुहुन्छ हैन साथै अरु पनि धेरै किसिमको कुराहरु छन् त्यस्तै एकदमै युजमा आइराख्ने एउटा सर्टकट के भनेको चाहिँ तपाई स्पेलिङ एन्ड ग्रामर भन्छ के स्पेलिङ एन्ड ग्रामरको लागि तपाईले सिधै जस्तो तपाईले चाहिँ कि F7 प्रेस गर्नु भएको खण्डमा हैन जस्तो तपाईको स्पेलिङ एन्ड ग्रामरको विन्डो खुल्छ र त्यहाँबाट चाहिँ तपाईले चेक गर्न सक्नुहुन्छ स्पेलिङ र ग्रामर सिधै तपाईले F7 प्रेस गर्नुहोस् यो पनि तपाईको चाहिँ मेन भनेको माइक्रोसफ्ट अफिसको जे जति सफ्टवेयरहरु छन् त्यहाँ चाहिँ प्रयोगमा आउँछ हैन वर्ड एक्सेल पावर पोइन्टमा त भइहाल्यो हैन त्यो बाहेक अन्य अन्य प्रोग्रामहरुमा पनि तपाईले यसको चाहिँ प्रयोग गर्न सक्नुहुन्छ है त्यस्तै अर्को एउटा सर्टकट के रहेको छ अलाइन लेफ्ट यसको लागि चाहिँ Ctrl+L प्रेस गर्नु होला Ctrl+L प्रेस गरिसकेपछि तपाईले चाहिँ तपाईको कुनै पनि अक्षरहरुलाई चाहिँ लेफ्ट साइडमा ल्याउन सक्नुहुन्छ त्यसै तपाईलाई चाहिँ अर्को हुन्छ हाम्रो कुनै पनि अक्षरहरुलाई चाहिँ सेन्टरमा ल्याउनु पर्यो भनेदेखि Ctrl+E प्रेस गर्नु होला त्यसलाई भन्छ अलाइन सेन्टरको सर्टकट के रहेको छ Ctrl+E है त्यस्तै राइटको लागि चाहिँ के गर्नु पर्यो भने Ctrl+R प्रेस गर्नुस् हैन तपाईले चाहिँ जस कुनै पनि अक्षरहरुलाई राइट साइडमा राख्नु पर्यो भनेदेखि त्यो कन्डिसनमा Ctrl+R प्रेस गर्नु भयो भनेदेखि अटोमेटिकली यसले काम गर्छ है त्यस्तै अर्को हुन्छ जस्टिफाई यो पनि सेम चाहिँ अलाइनमेन्टसँग सम्बन्धित कुरा हो हैन तपाईको लाइनहरुले सबैलाई चाहिँ मिलाएर राख्नु पर्यो कुनै लाइन तल हुन्छ कुनै लाइन चाहिँ ओर हुन्छ कुनै लाइन पर हुन्छ हो त्यो कन्डिसनमा के गर्ने त त्यो सबै लाइनहरुलाई मिलाएर एउटै लाइनमा मिलाएर राख्नु पर्यो भनेदेखि तपाईले चाहिँ सिधै जुन लाइनहरुलाई मिलाएर राख्नु पर्ने हो त्यो सबैलाई सेट गरिदिनुस् त्यसपछि Ctrl+J प्रेस गर्नुस् है Ctrl+J प्रेस गरेपछि जस्टिफाई अटोमेटिकली हुन्छ यो पनि एकदमै युजफुल कुरा हो है यो र अब यी र यस्तै किसिमको सर्टकट कीहरु
अब अरू पनि धेरै किसिमका सर्टकट कीहरू छन् हैन। अब यो सबै सर्टकट कीहरूको बारेमा मैले चाहिँ जसके भन्न सुरु गरेँ भनेदेखि एउटा लामो भिडियो नै रेडी हुन्छ हैन। अब म त्यो सम्पूर्ण कुराहरू चाहिँ यो भिडियोमा समावेश गर्दिनँ हैन। यदि तपाईँहरूलाई आवश्यक परेको खण्डमा म त्यो पनि बनाउँला हैन। तर लास्टमा एउटा तपाईँहरूलाई बोनस टिप के पनि सेयर गर्न गइरहेको छु भनेदेखि तपाईँहरूलाई कुनै पनि कुराको सर्टकट की चाहिँ चाहियो भनेदेखि नि हैन, त्यो हाम्रो जुन किबोर्डमा रहेको अल्ट की हुन्छ कि एएलटी है त, त्यसलाई अल्ट की भन्छ है। त्यो कीमा तपाईँले लङ प्रेस गरिराख्नुहोस् है। जब तपाईँले लङ प्रेस गरिराख्नुहुन्छ त्यो माथि तपाईँले हेर्न सक्नुहुन्छ माइक्रोसफ्ट अफिस वर्डको चाहिँ एक्सेल, वर्ड, पावर पोइन्ट है, त्यो 3टा प्रोग्राममा तपाईँले हेर्नुहोस्। त्यहाँ माथि त्यसको सर्टकट कीहरू अटोमेटिकली सो गरेर आउँछ है। जस्तै मानौँ जस्तो तपाईँको होमको लागि चाहिँ सम्भव अल्ट चाहिँ प्रेस गरिराख्नु भयो भने अल्ट प्लस एज प्रेस गर्नु भने होमभित्रको अप्सनहरू सम्पूर्ण सेक्सनभित्र रहेको अप्सनहरू एक्टिभेट भएर आउँछ हो। त्यस्तै तपाईँको त्यो बाहेक मानौँ तपाईँलाई चाहिँ इन्सर्टको चाहिँ त्यो सम्पूर्ण अप्सनहरू चाहिँ जस हामी सर्टकट की नै युज गरेर एक्सेस गर्ने भन्दै कन्ट्रोल प्लस एन प्रेस गरेपछि आउँछ है। अब यो बाहेक तपाईँलाई अरू पनि कुनै पनि जस मेनुहरूको सर्टकट की चाहियो भनेदेखि सिधै किबोर्डमा चाहिँ अल्ट कीलाई चाहिँ जस्तो तपाईँले प्रेस गरिराख्नुहोस् है। प्रेस गरिसकेपछि एकछिनमा त्यो सम्पूर्ण जति तपाईँको सर्टकट कीहरू छ हैन, त्यो अटोमेटिकली माथि सो भएर आउँछ है, कुन थिच्ने भनेर। र अर्को एकदमै जस्तो तपाईँलाई सिक्रेट टिप्स पनि भन्छु है, कतिपय साथीहरूले याद गर्नुभएको छैन होला हैन, कुन अप्सनको सर्टकट की के हो भनेर। जस्तै मानौँ तपाईँलाई चाहिँ जस के भन्छ कुनै पनि अक्षरलाई चाहिँ बोल्ड कसरी बनाउने है, यसको सर्टकट की रहेको छ कन्ट्रोल प्लस बी, मैले अघि पनि भनेको थिएँ हैन। अब त्यो सर्टकट की चाहिँ हामीले चाहिँ कसरी पत्ता लगाउने त भनेदेखि तपाईँले बी भएको ठाउँमा लगेर यसो माउसलाई छोडिराख्नुहोस् है एकछिनको लागि। छोडिराख्नु भनेदेखि त्यसको तलतिर हेर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ कन्ट्रोल प्लस बी चाहिँ अटोमेटिकली सो भएर आउँछ कि। यसरी पनि तपाईँले सर्टकट कीहरूको चाहिँ के अरे बारेमा तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुन्छ हैन। अब यो बाहेक पनि अरू पनि धेरै किसिमका सर्टकट कीहरू रहेका छन्। ती सम्पूर्ण सर्टकट कीहरूको बारेमा चाहिँ अहिले म यस भिडियोमा चाहिँ चर्चा गरेर भ्याउन सक्दिनँ, किनभने भिडियो एकदमै निकै लामो भइसकेको छ होला, धेरै साथीहरूलाई झ्याउ पनि लागिसक्यो होला हैन। र तपाईँहरूलाई यस भिडियोबाट केही कुरा चाहिँ सिक्ने अवसर प्राप्त भएको खण्डमा मेरो च्यानलसँग जोडिनको लागि तपाईँहरूले सब्सक्राइब गर्न नभुल्नु होला। र यस च्यानलसँग जोडिनका लागि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। र यस भिडियो जो साथीहरूलाई सर्टकट कीको विषयमा केही प्रब्लमहरू छ उहाँहरूलाई सेयर गरिदिनुहोस् र मन परेको खण्डमा लाइक गरिदिनुहोस्। र यस्तै किसिमका भिडियोहरू हेर्नका लागि मेरो च्यानलसँग जोडिनका लागि सब्सक्राइब गर्न नभुल्नुहोस् है त। केही त्यस्ता समस्याहरू छन् र यो भिडियोमा तपाईँहरूले बुझ्न नसकेको कुराहरू केही छन् भनेदेखि तपाईँहरूले तल कमेन्ट बक्समा पनि कमेन्ट गर्न नभुल्नु होला। यति भन्दै म तपाईँहरूसँग बिदा माग्छु। हस्त नमस्कार, जय नेपाल।